आउँछ हेलो गाइस वेलकम अप्सरा दिदी बैक टू हेलो गाइस वेलकम बैक टू अप्सरा दिदीको च्यानल सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि हामी चाहिँ मनोकामना त्यहाँ सामान छुटिसक्यो त्यही जाँदैछ मनोकामनामा जान लाग्छ गनी बाटो देखाइदिनु घुमाएर यसरी यस्तो अनि यहाँबाट यसरी घुमाउने यसरी देखाउने अनि आफूतिर यसरी देखाउने बुझ्यो ल जाने बाटो देखाइदियो हामी यही बात जानियो अरे भन उहाँले चाहिँ आज मेरो भ्लग बनाउँदै हुनुहुन्छ बिहान कति बज्यो भन्नु त 7:30 भयो हिजो चाहिँ मेरो सामान छुट्टी थियो आउने बेला अनि त्यही सामान किन जाँदैछु अहिले अनि भाइ र म भएर सँगै जाँदैछौँ उहाँ चाहिँ मेरो साथ दिन जाँदै हुनुहुन्छ आमा अनि तिम्रो नाम भनिदिउ न शिशिर अहिलेको काफल कति खायो भन त ए जङ्गलमा त बिबिन्दै छ नि बिबिन्दै त टोइलेट उठाएको काफल तिमीले कति खायो त हो र कस्तो गाह्रो छ हिँड्न त म त थाकिसकेँ म त थाकेँ तिमी थाकेको छैन तिमीलाई सबभन्दा खानामा के मनपर्छ सागपात मासु मन पर्दैन अनि खेलकुदमा भलिबल अनि अरू के मनपर्छ चाउचाउ अरू बिस्कुट हिजो मैले तिम्रो चाउचाउ खाँदै थिएँ नि त मिठो थियो मिठो थियो साँच्चै अझ नि खाने ल तिम्रो एउटा फेभरेट गीत गाना सुनाइदिउ न यता हरिया काक्रा करम करम मकै बारी कालो चस्मा लायो भने रातो साडी लायो पक्लकै ढल्छ केटो धरम धरम मकै बारी धरम धरम हरिया काक्रा करम करम मकै बारी धरम धरम यहाँ सामान लिने ठाउँमा आएका छौँ खानेकुरा लाने अब आउँछ जिप आयो जो कस्तो राम्रो टोक्दैन नि अहिले कसको कुरो कस्तो राम्रो रहेछ है आऊ यता लिएर यता पानी खानु त यसलाई खोला त गाई चाहिँ यति सानो मान्छे छ बल यस्तो खेल्छ यस्तो राम्रो बल खेल्छ तिमी जान्छौ प्रतियोगिताहरू लागेको बेला नि जान्छौ बल खेल्न गाई हामी चाहिँ आयौँ हेर्न सक्नुहुन्छ अब हामी यहीँ बसेर खानेछौँ कुरकुरे त्यहाँबाट फेरि कुरकुरे च्याउच्याउ त्यहाँबाट फेरि के भन्छ फ्रुटी मैले त नमस्ते भन्ने भुलेको छोरीमा बसेर नमस्ते कसरी हुन्छ ढोक्दिया गरिदियो तल टाढेबाट कसरी हुन्छ हाम्रो पछि आयो हेलो अब हामी जान लागेका छौँ हामीले खाएर पनि सक्यौँ अब जान लागेका छौँ जमानामा मान्छे गाडेको हुन्छ नि त जमानामा मान्छे जल्नुहुन्थेन गाड्थ्यो होइन अनि त्यो गाडेको च्यान कसरी चिनिन्छ नि यसरी हेर्नुहोस् यो चाहिँ च्यान हो होइन यहाँ यस्तो माटो लागेको छ नि यहाँ ढुङ्गा गाडेको छ नि यो ढुङ्गा भयो
यसो ठाडो गरेर राखेको छ अनि यो चाहिँ च्यानो यहाँ चाहिँ मान्छे गाडेको छ यहाँ बहुत धेरै यस्तो च्यान छन् उता माथि रुक्नु है म देखाइदिउँ त्यहाँ माथि पनि छ देख्नुभयो कि नै त्यो हो यो हो र यही यतापट्टिको त्यो पनि मान्छे गाडेकै हो यति आइन्थ्यो कुनै दिन यो जङ्गलमा यति धेरै के हुन्छ नि अब बाख्राहरू चराउन आइन्थ्यो है अनि यो जङ्गलहरू यति बाक्लो थियो हिँड्दा नि एक्लै डर लाग्थ्यो कि होइन अहिले हेर्नु त कस्तो खुल्ला छ म गाई मदिलो चौतारी खान लाँदैछु चौतारी गाई यो औषधि पनि हो क्या होइन यो चाहिँ पाहाडमा पाइने नेचुरल फ्रुट हो जङ्गली फ्रुट भनौँ न मान्छेले खान नि मिल्छ चहमै कस्तो छ मलाई खास चाहिँ बोटमा चढेर काफल खाने मन हो म काफल सकिने टाइममा आएन धन्नै खै ल यति भयो नि भयो कति मिठो हो मिठो चिज त खाना लेखेको छैन हिजोको भ्लग अलि अनक्लियर आयो जस्तो मलाई लागिरहेको छ प्लिज अनक्लियर आयो भने माइन्ड नगर्नु ल किनकि अब यहाँ नेटै त्यस्तै छ नेट अलिक स्लो छ त्यही भएर अनक्लियर आयो ल क्यामेरा नहुँदा मसँग कस्तो बोल्छ क्यामेरा देखेपछि भुतुक्कै किन यस्तो लजाको भन त के अनि यो ठाउँ चाहिँ हामी के अरे हामी भैलो खेल्थ्यौँ भैलो खेलेर अनि पछि कुनै त्यस्तो स्पेसल मोमेन्ट आएर पिकनिक खान जानु पर्यो भने हामी यहीँ आउँथ्यौँ क्या यहीँ पिकनिक खान्थ्यौँ ठ्याक्कै यहीँनिर मलाई अझै याद छ त्यहाँनिर पिकनिक खाने पानी चाहिँ यहाँबाट बोक्थ्यौँ अनि दाउराहरू खोज्न पर्यो हो यताबाट खोज्थ्यौँ क्या अनि खै कुन्टोमा पानी त छैन कुन्टोमा त यसपालि आथे हिँड्दै आथे न तिनी केटाकेटी मलाई देखेर भागे के लजाएर बाबु नभगा के बाबु शिशिर रोका त तिमीलाई म मिठाई खान दिन्छु तिमीलाई नभगा न मलाई देखेर भागे कि यिनीहरू यहाँ रुका त त्यहाँ रुका भूत र म भूत हो सबै भागे ल यहाँ आउन आऊ म तिमीलाई केही गर्दिनँ यहाँ आऊ त हुन्छ आफ दिन्छु यहाँ यहाँ आऊ म केही गर्दिनँ साँच्ची ल म यस्तै गरेर बसेँ ल केही गर्दिनँ यहाँ तिम्रो नाम के हो पर्सान हो ए नलडा बाबु नलडा तिम्रो नाम के हो भन त मुसरे के हो मुसरी नवीन के हो फेरि मुसरी हो त सिधा कतिमा पढ्छौ 3 मा पढ्छु तिमीले कतिमा पढ्छौ अनि तिमीले सिसमा पढ्छु हो र ट्यालेन्ट छु पढ्नमा आज स्कुल गयो थियो कि नै पढ्यो आज ल भन त यहाँ बसेर ल भन तिमीले के पढ्यो आज मलाई भन नेपाली इंग्लिश गणित विज्ञान मदाने तिमी यहाँ बस तिमीले के पढ्यो सिसरी ल्याएर राख तिमी यहाँ तिमी के पढ्यो यहाँ बस तिमीले के पढ्यो ल भन आउन भन्न एबिसिडी नै पढिने हो तिमीले के पढ्यो यहाँ तिमी यहाँ बस तिमी यहाँ बस तिमीले के पढ्यो पर्सान त न तिम्रो नाम के पढ्यो नखरा फोरो के सेरोफेरो नेपाली याद टाढो भन न अरे ल मलाई सबले एबिसिडी भन्दै है तिमीले एबिसिडी भन त ए यु भयो सिधा भन एबिसिडी भनेर भन ल तिमीले भनिदिऊ भेरी गुड खै तिमीले भनिदिऊ एबिसिडी यहाँ
आउँछ कि नै ल भन्छु आज ल एबिसिडी भनिदिऊ सबभन्दा सानी तिमी छौ एबिसिडी भनिदिऊ भन्दिउ न किन लजाको र यिनी लास्टै लजाउँछ मसित भन्दिउ त भन्दिउ त आप खान दिन्छु नि जिके जिके आयो अलि सिधा पारेर भन न नभला भनिदिउ राम्रोसँग सुस्त भनिदिउ होइन सुरुबाट भन सुरुबाट के एबाट हजुर जी खोइ आई कहाँबाट आयो एफ पछि जी अन्न है भयो तिमीले त लास्टै टाइम लाग्यो तर आउँछ तिमी सिसुम पढ्छ न राम्रोसँग पढा है आप खान्छु तिमीले खान्छु कि नै आप तिमीले नै खान्छु तिमीले खान्छु ल यति बस म आप ल्याइदिएर आउँछु है एउटा दुईटा तिनटा ल्याइदिन्छु है तिमीले खाएको होइन त्यही त फेरि भोलि खाने बच्चाहरू म आप ल्याइदिएर आउँछु नमस्ते भन नमस्ते भन नमस्ते भन के ल म बोल्न दिन्न नमस्ते मात्र भन नमस्ते साथीहरू भन मैले आपको गेडा पनि ल्याइदिएँ बच्चाहरूलाई ल खान्छु ल ल ल थ्याङ्क यू दिदी भन के रे थ्याङ्क यू दिदी भन हेवा कति लजाएको ल तिमीले थ्याङ्क यू दिदी भन ल तिमी पनि थ्याङ्क यू दिदी भन ल जाऊ है ल बाई खोइ बाई गरिदिएको खै बाई खै यता यिनले गरिदिनिन् बाई ल जाऊ है बाई नदौडिकन जाऊ है लोटिन्छ आजको लागि यति नै गाइज मेरो भ्लगमा आजको लागि केही त्यस्तो स्पेसल थिएन तर भोलि पर्सि चाहिँ म पक्कै पनि राम्रो बनाउने छु र घुम्न पनि जान्छु एन्ड त्यही हो अब चाहिँ मैले भ्लग यही इन्ड गर्नुपर्ने हुन्छ त्यही हजुरलाई भ्लग मन पर्यो भने डोन्ट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब थ्याङ्क यू सो मच फर वाचिङ ट्याप्पा गरिदिउँ न